Hello and namaste. I'm your host Sangam Zangali and welcome to my channel. Before moving on, please subscribe to my channel and turn on notifications so that you get notification about my new uploads. आजबाट चाहिँ नयाँ कन्टेन्टको सिरिजहरू सुरु हुँदैछ हैन। इट्स अल अबाउट लर्निङ जापानिज ल्याङ्ग्वेज है। मैले चाहिँ अहिले के छ नि खासमा अहिले चाहिँ मैले चाहिँ जापानिज ल्याङ्ग्वेज चाहिँ मैले सिकिरहेको छु हैन। मलाई चाहिँ पहिलेदेखि नै चाहिँ भनौँ न मल्टिपल ल्याङ्ग्वेजहरू चाहिँ सिक्न मन थियो हैन। मैले त सबैभन्दा पहिला सुरुमा त चाइनिज पनि सुरु गर्छु भन्ने सोचिरहेको थिएँ हैन। तर मैले अहिले चाहिँ जापानिजमा चाहिँ सुरु गरेँ मैले हैन। किन मैले जापानिज गरेँ भने थोरै भेटेको चाहिँ अन्तिमै कुराहरू छु। तर के छ नि यो भिडियोमा चाहिँ एज अ म चाहिँ स्टुडेन्ट कि सो म एज अ लर्नर चाहिँ होइन। सो मैले चाहिँ आफूले के नयाँ कुराहरू युज गरिरहेको छु र मैले त्यसलाई चाहिँ कसरी चाहिँ इफिसियन्टली चाहिँ लर्निङ प्रोसेसमा चाहिँ गइरहेको छु म आफूलाई होइन। तपाईँलाई चाहिँ त्यो मेरो चाहिँ एक्सपिरियन्स चाहिँ सेयर गर्न खोजिरहेको छु होइन। सो एउटा क्वेसन चाहिँ गर्ने होइन। सो तपाईँहरूले भन्नु होला वाइ जापानिज ल्याङ्ग्वेज होइन भन्नु होला। यो चाहिँ आफ्नो थोरै पर्सनल कुरा छ होइन। सो आई एम पर्सुइङ अ जापानिज कम्पनी टु वर्क एज अ इन्जिनियर होइन। अनि प्लस कस्तो भने जापानिज कल्चर जापानको त्यो जुन वर्किङ इन्भाइरोमेन्ट छ होइन, जुन जापानिजहरू चाहिँ जुन टाइममा चाहिँ जुन सबै कुराहरू गर्छन् होइन, त्यो चाहिँ एकदमै चाहिँ मनपर्छ कि। जस्तै मेरो आजभन्दा 2 दिन अगाडि चाहिँ ठ्याक्कै जुममा चाहिँ मिटिङ थियो होइन। अनि जुममा मिटिङ हुँदाखेरि के छ भने जापानिजहरूको सिस्टम के हुँदो रहेछ भने बरु आफू 2 मिनट अगाडि जाने अरे होइन, तर टाइममा हुनुपर्ने अरे क्या। मैले चाहिँ अचम्म लाग्यो कि कस्तो नि तपाईँको ठ्याक्कै स्पेसिफाइड समयभन्दा बरु अगाडि आफू गएर चाहिँ प्रेजेन्ट भएर पनि टाइममा चाहिँ स्टार्ट गर्नु भने मलाई यो एकदम यो जुन जापानिज वर्किङ कल्चर छ यसले चाहिँ मलाई एकदम प्रभावित गरिरहेको छ होइन। अनि सो किन सिरिज ल्यायो भन्नु होला होइन। मैले चाहिँ के गर्न खोजिरहेको छ भने मैले आफूले युज गरिरहेको अहिले युज गरिरहेको 4वटा भनौँ न आफूले युज गरिरहेको सफ्टवेयरहरू र आफूले चाहिँ युज गरिरहेको मेथडहरू तपाईँहरूलाई चाहिँ मैले 4वटा चाहिँ तपाईँलाई चाहिँ मैले सेयर गर्दैछु होइन। सो सबै कुराहरू चाहिँ छोडिदिउँ होइन। अब चाहिँ म चाहिँ के भन्छ यो अब चाहिँ भिडियोबाट चाहिँ कुनै पनि नयाँ भाषा चाइनिज होस्, कोरियन होस्, जापानिज होस्, स्पेनिस हो होइन, जुन पनि भाषा कुनै पनि नयाँ तपाईँहरूले भाषा सिक्न खोज्दै हुन्छ नि यसलाई चाहिँ कसरी चाहिँ सिक्ने भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ यसको चाहिँ अलिक सानो जानकारी दिन चाहन्छु होइन। जसमा चाहिँ मैले 4वटा मैले आफूले युज गरिरहेको चाहिँ 4वटा कुराहरू चाहिँ तपाईँलाई सेयर गर्छु। त्यो चाहिँ तीमध्येमा चाहिँ टेक्स्ट बुकहरू हुनसक्छ होइन, अनि सफ्टवेयरहरू हुनसक्छ होइन, र अब मेरो टेक्निक्सहरू चाहिँ तपाईँलाई सेयर गर्छु। 4वटा मात्रै यो भिडियो चाहिँ म लामो चाहिँ गर्न चाहदिनँ होइन। सो पहिलो नम्बरमा मैले चाहिँ सेयर गर्न खोजेको एप भनेको चाहिँ डुओलिङ्गो एप भन्छ होइन। सो तपाईँले चाहिँ डुओलिङ्गो होइन तपाईँले चाहिँ गएर चाहिँ प्ले स्टोरमा खोज्नुहोस् या एप्पल स्टोरमा खोज्नुहोस्। इट इज फ्री अफ कस्ट होइन। तपाईँले चाहिँ यदि चाहिँ चाइनिज, जापानिज, स्पेनिस होइन, कोरियन जुन पनि ल्याङ्ग्वेजहरू चाहिँ सिक्न खोज्नुहुन्छ चाहिँ तपाईँहरूले चाहिँ यसबाट चाहिँ सिक्न सक्नुहुन्छ होइन। यो चाहिँ फ्री अफ कस्ट छ। यसले चाहिँ तपाईँलाई बेसिक ग्रामरहरू, बेसिक भोक्याबुलरीहरू चाहिँ यसले चाहिँ बेसिकली एडभान्ससम्म यसले चाहिँ तपाईँहरूलाई चाहिँ फ्री अफ कस्टमा चाहिँ तपाईँले सिकाउँछ। तपाईँले चाहिँ यसलाई चाहिँ डेली पार्टिसिपेट गर्न सक्नुहुन्छ होइन। डेली यसले चाहिँ तपाईँलाई चाहिँ नोटिफिकेसनको आधारमा चाहिँ तपाईँलाई चाहिँ रिमाइन्डरहरू चाहिँ दिइरहेको हुन्छ होइन। सो यु सुड लर्न भनेर चाहिँ उसले चाहिँ रिमाइन्डर दिइरहेको हुन्छ होइन। अनि दोस्रो नम्बर मैले सेयर गर्न खोजेको कुरा चाहिँ सो एन्की, सो ANKI है। सो तपाईँहरूले सुन्नुहुन्छ कि छैन एन्की भनेर होइन। यो चाहिँ कस्तो नि स्पेस रेपिटेसन सिस्टम भन्छ। सो तपाईँहरूले चाहिँ यसको चाहिँ कस्तो भने फ्ल्यास कार्ड हुन्छ होइन। सो फ्ल्यास कार्ड भनेको कस्तो भने अगाडिपट्टि जस्तै हामीले चाहिँ हेर्छौँ फ्ल्यास कार्ड भने यसको जुन यो अगाडिको पाम भयो भने पछाडिपट्टि चाहिँ यसरी फ्ल्यास कार्ड हुन्छ। अगाडिपट्टि तपाईँहरूलाई चाहिँ एउटा चाहिँ यो इन्फर्मेसन हुन्छ, त्यसको बारेमा चाहिँ एडिसनल इन्फर्मेसन चाहिँ पछाडिपट्टि हुन्छ क्या। सो यो जुन आन्की छ होइन, आन्की के भन्छ भने तपाईँहरूले चाहिँ कि त तपाईँहरूले आफूले पढिरहेको समयलाई चाहिँ घटाउनु सक्छ या तपाईँहरूले चाहिँ आफूले सिकिरहेको जे पर्सन सिकिरहनु हुन्छ नि लेसनहरू सिकिरहनु हुन्छ त्यसलाई चाहिँ बढाउनु सक्छ क्या। कि त तपाईँले समय आफ्नो घटाउनु पर्यो पढिरहेको समयलाई होइन, कि चाहिँ तपाईँले पढिरहेको सिस्टम चाहिँ बढाउनु हुन्छ क्या। सो आन्की होइन। अनि त्यसको चाहिँ थर्ड, सो मलाई मन परेको अनि थर्डमा चाहिँ सो पोडकास्टहरू चाहिँ लिसन गर्नु चाहिँ भन्नु मतलब सुन्नुहोस्। तपाईँले पोडकास्टहरू चाहिँ हेर्ने बानी गर्नुहोस् होइन। कस्तो हुँदो रहेछ भन्दाखेरि जस्तै हामीले चाहिँ कुनै पनि नयाँ भाषा सिक्छ भने त हाम्रो जस्तै हाम्रो मातृभाषा एउटा हुन्छ होइन। सो हामी चाहिँ कस्तो नि जस्तै हाम्रो चाहिँ मातृभाषा नेपाली छ भने हामीलाई चाहिँ इङ्ग्लिसदेखि लिएर होइन इङ्ग्लिस अब जस्तै मैले चाहिँ जापानिज लिइरहेको छु होइन, अब चाइनिज लिनु होला, कोरियन लिनु होला तपाईँहरूले होइन। सो कस्तो हुन्छ भन्दाखेरि हाम्रो ब्रेनले चाहिँ
जुन हामीले चाहिँ इनपुट दिइरहन्छौँ नि त्यसलाई चाहिँ प्रोसेस गर्न सकिरहेको हुँदैन क्या। कस्तो भन्दाखेरि तपाईँहरूले चाहिँ एउटा यदि यसलाई फर इक्जाम्पल है एउटा इक्जाम्पल दिन चाहन्छु। तपाईँहरूले चाहिँ यदि बच्चाहरू हेर्नुहुन्छ है हाम्रो घरमा भोग्ने बच्चाहरू सुरुबाट नै कार्टुनहरू चाहिँ हिन्दीमा हेर्नु सुरु गर्छन् क्या। सो हिन्दीमा हेर्दा हेर्दा के हुन्छ भने उनीहरूलाई चाहिँ हिन्दीको कति कुराहरू उनीहरूले नपढिकन पनि बुझिरहेको हुन्छ, हिन्दी पनि बोल्न सकिरहेको हुन्छ। केही समयपछि हेरिरहेको उनीहरूले चाहिँ ठ्याक्कै हिन्दीहरू पनि बुझ्न सुरु गर्छ, त्यसपछि बोल्न सुरु गर्छन् होइन। सो हाम्रो चाहिँ के भने अनकन्सियस तरिकाले हाम्रो चाहिँ ब्रेनलाई भनौँ हाम्रो ब्रेनलाई चाहिँ हामीले चाहिँ नयाँ कुराहरू इनपुट दिइराख्यौँ भने होइन उसले चाहिँ बल्ल चाहिँ यो नयाँ वर्डहरू चाहिँ ठ्याक्क चाहिँ उसले चाहिँ छुट्याउन थाल्छ है। जस्तो कस्तो भने मैले तपाईँलाई चाहिँ जापानिज जस्तो मैले चाहिँ जापानिज सिकिरहेको छु, मैले जापानिज चाहिँ पोडकास्टहरू होइन युट्युबको माध्यमबाट वा पोडकास्ट एपहरू युज गरेर चाहिँ मैले चाहिँ जापानिज चाहिँ आफ्नो फ्री टाइममा क्या सो म अरू के काम गर्दैछु त्यो बेला पनि हेर्छु। जस्तै म लेखिरहेको छु भने पनि म चाहिँ सुनिरहेको हुन्छु होइन। जस्तै म ट्राभलिङ गरिरहेको छु भने पनि म सुनिरहेको छु। जस्तै म जिम गइरहेको छु भने जिममा पनि म सुनिरहेको हुन्छु क्या। भनेको के भन्दा तपाईँले चाहिँ नयाँ भाषा चाहिँ तपाईँले चाहिँ सुनिराख्नु भयो भने रेगुलरली सुनिराख्नु भयो कन्टिन्युस सुनिरहनु तपाईँको ब्रेनले चाहिँ त्यो नयाँ भाषाहरू नयाँ वर्डहरू होइन ठ्याक्क छुट्याउन थाल्छ क्या। उसले चाहिँ अब यो चाहिँ यो वर्डहरू यस्तो रहेछ भनेर उसले ठ्याक्क चाहिँ इनपुटहरू लिन थाल्छ क्या। सो अनि अर्को चौथो है मैले अनि त्यो चौथो चाहिँ म तपाईँलाई सेयर गर्छु अर्को होइन। सो चौथोमा चाहिँ म के गर्छु भने टेक्स्ट बुक। सो मैले जापानिजको बारेमा अहिले भन्दैछु होइन, त्यही भएर मैले जापानिजमा चाहिँ तपाईँहरूले चाहिँ म्याक्सिममले चाहिँ सुन्नुभएको चाहिँ टेक्स्ट बुकको चाहिँ मिनानो निहोङ्गो भनेर चाहिँ सुन्नुभयो होला होइन। इट्स क्वाइट पपुलर छ होइन। तर मैले यसमा दोस्रो चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ यदि तपाईँलाई चाहिँ रिकमेन्ड गर्नुहुन्छ मैले चाहिँ सुनागो निहोङ्गो भन्ने छ होइन। यो चाहिँ अलिकति चाहिँ अघि छ नि अन्डर रेटेड छ होइन। तर तपाईँले चाहिँ यसलाई हेर्नुहुन्छ भने कस्तो छ भने यो चाहिँ यसले चाहिँ तपाईँहरूलाई चाहिँ अफिसमा कसरी काम गर्ने होइन अफिसमा जस्तो हुने कन्भर्सेसनहरू त्यस पछाडि तपाईँको ग्रामर प्याटर्नहरू तपाईँलाई चाहिँ जस कसरी चाहिँ तपाईँले इजिली चाहिँ लर्न गर्न सक्नुहुन्छ भनेर चाहिँ हेर्न सक्नुहुन्छ होइन। सुनागो निहोङ्गो चाहिँ तपाईँले चाहिँ युट्युबमा हेर्नुहोस् वा गुगलमा हेर्नुहोस् त्यसमा पनि चाहिँ तपाईँले चाहिँ इन्फर्मेसन पाउन सक्नुहुन्छ है। ठिक छ मैले चाहिँ आज चाहिँ मैले के गरेँ भने तपाईँहरूलाई चाहिँ जुन मैले यो ड्युलिङ्गो एप आन्की एपहरू जुन जस्तै आफ्नो तेस्रोमा चाहिँ पोडकास्टहरूको मैले कुरा गरेँ यसलाई चाहिँ म अर्को भिडियोमा चाहिँ तपाईँहरूले कसरी चलाउने कसरी युज गर्ने कसरी मैले युज गरिरहेको छु भने चाहिँ म चाहिँ तपाईँहरूले चाहिँ यो सिकाउँछु होइन। सो आजको भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्छु र तपाईँले चाहिँ यदि अन्तिम चाहिँ हेर्नुभएको छ भने तपाईँले चाहिँ भिडियोलाई चाहिँ लाइक गरिदिनु कमेन्ट गरिदिनु सेयर गरिदिनु र तपाईँहरू नयाँ भ्युअर हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् होइन। किनभने अब चाहिँ हाम्रो यो च्यानलमा नयाँ नयाँ इन्फर्मेसनहरू त आउँदैछ। प्लस के भन्दाखेरि यो जापानिजको भाषाको पनि आउँदै गर्दाखेरि तपाईँहरूलाई चाहिँ के लाग्छ भने जस्तै हाम्रो चाहिँ कुनै प्रोग्रामिङको इन्जिनियरिङको चाहिँ कोर्स नआउने चाहिँ होइन होइन। तर यो चाहिँ नयाँ सिरिज चाहिँ मैले स्टार्ट गर्दैछु होइन। किन भन्दाखेरि मेरो यो डेली लाइफमा पनि अलिकति इन्भल्भ भएको कारणले चाहिँ मैले चाहिँ यसको बारेमा पनि बनाएँ होइन कन्टेन्टहरू पनि बन्ने गर्छ है भनेर चाहिँ मैले चाहिँ यसमा चाहिँ सुरु गरेँ र प्लस भ्युअरहरूलाई चाहिँ मेरो एक्सपिरियन्स सेयर गरेँ भने उहाँले चाहिँ अलिक इफिसियन्ट वेले चाहिँ लर्न गर्न सक्नुहुन्छ कि भन्ने चाहिँ मैले आशा गरेको छु होइन। सो ठिक छ तपाईँहरूले चाहिँ यो भिडियोलाई अन्तिममा हेर्नु न धेरै धेरै धन्यवाद। हामी अर्को भिडियोमा चाहिँ यो कसरी युज गर्ने ड्युलिङ्गोलाई कसरी युज गर्ने आन्कीलाई कसरी युज गर्ने र पोडकास्टहरू कसरी लिसन गर्ने भन्ने चाहिँ म तपाईँहरूलाई चाहिँ बताउनेछु है। र आज चाहिँ यहीँ बिदा लिउँ है त।